Hindu orang itu sendiri
अस्ति भर्खरै जनगणना गरेको होला, अहिले पनि 81% भन्दा बेसी छ। त्यो जन्मले कर्मले हिन्दू भएका मानिसहरूको संख्या अहिले 81% भन्दा माथि, तर त्योदेखि पनि माथि अर्को संख्या छ, जो म जस्ता मानिसहरू जो आफ्नो धर्मको बलमा हिन्दू लेख्दैनौ तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेका छन्। यहाँ राजेन्द्र गुरुङ हुनुहुन्छ, बुद्धिमान तामाङ हुनुहुन्छ र अरू खास नेपालको माया गर्ने मुसलमानहरू पनि हुनुहुन्छ। हाम्रो धर्म आफ्नो भएको र नेपाल त हिन्दू राष्ट्र हुनुपर्छ मानिसहरू हुनुहुन्छ। त्यसको संख्या लाखौँको संख्या भने 81% होइन 90% भन्दा बेसी मानिसहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा भएको देश हो। हामीले यो अरू 81%देखि बाहेकका मानिसहरूको हिसाब गर्नु परेन, त्यही 81%भित्रका मानिसहरू मात्रै एउटा निर्वाचनमा मात्रै जसले हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भन्छ त्यो पार्टीलाई भोट दिने भनेर सबैले एक ठाउँ मात्रै मत हाल्ने हो भने एक ठाउँ बराबर पनि बनाउनु पर्छ। हिन्दू राष्ट्र एउटै भोट्ने गर्छ, त्यो जे त्यो जागरणमा हुनु पर्यो, ढिलो भइसक्यो। हामीले मणिपुर पर्खेको त होइन होला, त्यो दिन आयो भने अनि हामी देखाइ जाएगा भनेर पर्खेको होइन होला। हामीले कुनै पनि दुर्घटना हुनुभन्दा अगाडि यो गलत बाटोलाई सच्याउनुपर्छ र यस प्रकारका अनुष्ठान यस प्रकारका धार्मिक समारोहहरू हामीले यो विषयमा प्रेरणा दिनुपर्छ हाम्रो छ। त्यसले हामीलाई देशलाई एउटा ठिक बाटोमा लान मद्दत गर्छ। मैले गत वर्ष पनि भनेको थिएँ र आज पनि भन्छु, हामीले हामी सबैभन्दा माथि देश छ भनेर भन्छ र देशभन्दा माथि अरू केही कुरा छैन, तर कहिले काहीँ देशभन्दा माथि धर्म छ, धर्मभन्दा माथि केही छैन भन्ने कुरा मानिसहरूले देखाएका छन्। भुटानी शरणार्थीहरू जसले 90 दशकमा लाखौँको संख्यामा देश छोडेर आए, उनीहरूले के कारण देश छोडे तपाईँहरू कति बुझ्नु भएको छ? भुटान जस्तो सानो देश, त्यति सानो देशले 1 लाखभन्दा बेसी मानिसहरूलाई देशबाट निकाल्यो र 1 लाखभन्दा बेसी मानिसहरूले आफै कतिले स्वेच्छाले देश छोड्न तयार भए, किन उनीहरूले तिम्रो भाषा म बोल्दिन, तिम्रो धर्म म अङ्गीकार गर्दिन, म मेरो धर्म मेरो संस्कृति र मेरो भाषा चाहिँ छोड्न चाहन्न म भनेर भन्दा आफ्नो धर्म छोड्न नचाहँदा आफ्नो संस्कृति छोड्न नचाहँदा देश र धर्ममध्ये एउटा बुझ्नुपर्ने हो। उनीहरूले देश छोड्न तयार भए तर आफ्नो धर्म छोड्न तयार भए भनेर उनीहरू नेपाल प्रवेश गरे। धर्म एउटा व्यक्तिको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त्यहीमा हामीले सिक्नुपर्छ। त्यसैले यो विश्वको प्राचीनतम धर्म सबै धर्महरूको मूल जो वैदिक सनातन धर्म छ त्यसको रक्षा धार्मिक सनातनहरूको संस्थाहरूले अगाडि बढेन भने कुनै दिन हामी यी चौकेराहरूमा मात्रै सिमित हुन सक्छौँ। त्यसैले म आज श्री विश्व प्रणामी समाजका सबै गुरुदेखि संस्थाका प्रमुखहरू सुन्दर साथहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो अभियानबाट मद्दत चाहन्छु। अब भावनाले मात्र पुग्दैन, बेलायतले लिएको छोरा भाइ कुरा पनि ठिकै गरिराख्नु छ भनेर मात्रै पुग्दैन, साथ चाहिन्छ। हेर्नु त हामी कति दुःख छौँ त्यहाँ संसदमा,
हिन्दू राष्ट्र भन्ने मान्छे अनि तपाईँ 81% भन्दा बेसी हिन्दू छ भनेको के अर्थ भन्छ दुनियाँले देख्दाखेरि के भन्छ भारतले देख्दाखेरि दुनियाँका हिन्दूहरूले देख्दाखेरि के भन्छ नेपालका हिन्दूहरूको नसामा रगत बग्छ कि पानी बग्छ भनेर मान्छेले शङ्का गर्छ तपाईँहरूमा कुनै पनि प्रकारको हिन्दा बोध छ भने त्यो हिन्दा बोधको हाम्रो गर्छ हाम्रो धर्मले कसैलाई पनि निषेध गर्दैन कसैलाई पनि विभेद गर्दैन तर धर्म भन्ने बित्तिकै केही मानिसहरू अहिले तर्सिन्छ धर्म त कहाँ नकारात्मक अर्थमा प्रयोग हुन्छ धर्म भन्ने बित्तिकै सधैँ त्यो सकारात्मक अर्थमा मात्रै प्रयोग गर्छ अब गुरु महाराजहरूको अगाडि मैले धर्मको बारेमा कुरो व्याख्या गर्न चाहन्छु तर धर्म सापेक्ष भनेर भन्दाखेरि कति मानिसहरू धर्मको राष्ट्र हुन्छ धर्मको राष्ट्र नभए पापको राष्ट्र हुन्छ त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् महत्त्वम् सबै निरोगी हुन् सबै के अरे स्वस्थ हुन् अथ सुखी हुन् या एउटा धर्मको मात्रै मानिसहरू सुखी हुन् एउटा धर्मको मानिसहरू मात्रै नै निरोगी हुन् अथवा सम्पन्न हुन् भनेर हाम्रो धर्मले कहाँ भन्नु सर्वै भवन्तु सुखी सर्वे सन्तु निरामय अथवा वसुधैव कुटुम्बकम् भनौँ संसारमा एउटा परिवार देख्ने प्रचलन यो कति हजार वर्ष अगाडि चल्यो होला यस्तो वैभवशाली हाम्रो धर्म हाम्रो परम्परा हाम्रो संस्कृति जसलाई हामीले गौरवका साथ बोक्न लाज मान्न कति धार्मिक संस्थाहरूमा हिन्दू धर्मसँग सम्बन्धित धार्मिक संस्थामा रहेका अगुवाहरू र कति ठाउँमा छिटो रूपमा गुरुहरू समेत ठिकै छ धर्मनिरपेक्ष भएर के छ र हामीले पूजाआजा गर्न पाएकै छौँ पुराण भन्न पाएकै छौँ मन्दिर जान पाएकै छौँ केही बिग्रेको छैन तपाईँहरू गर्दै गर्नुहोस् न भन्नेहरू पनि हुनुहुन्छ तर देशलाई अकारण हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाइयो त्यस बेलाबाटै फरक पद राखेर आएको मान्छे म जन्मले निपुङ सरामा लगेर धर्मको महलमा किराँत धर्मले तर नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अत्यन्तै अप्ठ्यारो दिन आजको दिनमा त प्रत्यक्ष रूपमा त्यो प्रकारको अनुभव गर्न पाइँदैन तर जुन बेला मैले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुँदैन नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर उभिए त्यो किताबमा उभिँदाखेरि जिब्रो जुटिन सक्ने अवस्था थियो जेल जान सक्ने अवस्था थियो त्यस बेला कुनै स्वार्थले मैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको होइन कति मानिसहरूले यो राजेन्द्रहरू धर्ममा राजनीति गरिराखेका छन् भनेर भन्छ महाराजहरू एउटा अहिले यो संस्थासँग सम्बन्ध सबैलाई पनि ती दिनहरू स्मरण गर्न अनुरोध गर्छु त्यस बेला कसैले हिन्दू राष्ट्रै चाहिन्छ भन्नु त्यो भनेको कारण चुनाव जितिन्छ ठुलो मान्छे भइन्छ भन्ने देखिने खालको थियो ध्यान जान सक्ने अवस्था त्यसमाथि पनि अझ पूर्व कुन प्रकारको जातीय सभा बिखोलिएको थियो जातीय क्षेत्रीय नाराहरू प्रबल बनेर गएका थिए तपाईँहरू सबै थाहा छ त्यस्तो बेला नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएको मान्छेले त्यो अकारण थिएन हामीले कुनै जाति विशेषले मान्ने धर्मको कुरालाई मात्रै लिएर हामीले हिन्दू राष्ट्रको पक्षमा उभिएको थियौँ कि धर्मनिरपेक्षताको नाममा देशलाई जुन बाटोमा लान खोजिराखिएको थियो र कालान्तरमा देशलाई त्यस्तै जुन प्रकारको दुष्प्रभावहरू छोड्नेछ देशलाई क्षति पुर्याउनेछ
त्यो चीजले आकलन गरेर एउटा असल नागरिक हुनको नाताले हामीले यो धर्म निरपेक्षता ठिक छैन भनेर धन्यवाद गरेका हौ। मैले प्रारम्भदेखि नै धर्म निरपेक्षता र यो जातीय आरक्षण विपक्षमा आक्रमण गरेको छु। मैले पनि जात विशेषले पाइराखेको आरक्षण सुविधाको विरोध गरेको होइन। यो देशका सबै जातिका मानिसहरूले सबै धर्मका मानिसहरूले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा समान रूपमा प्राप्त गर्नुपर्छ र जो कमजोर छ त्यसलाई राज्यले विशेष हेर्नुपर्छ भन्ने कुरामा मेरो कुनै फरक पर्छ। तर पछिल्लो दिनमा परिवर्तनको नाममा धर्मनिरपेक्षता जातीय आरक्षण जस्ता विषयहरू जो विदेशीहरूको योजनामा बाह्य प्रभाव र दबाबमा अगाडि बढाइयो त्यसका दुष्प्रभावहरू अहिले पनि देखिन थालेका छन् र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु मणिपुरमा अहिले के भइरहेको छ। मणिपुरमा त्यही कुरा जब धर्म परिवर्तनलाई त्यहाँ प्रश्रय दिइयो धर्म परिवर्तन हुन थाल्यो र आरक्षणको नाममा बहुसङ्ख्यक मानिसहरूलाई विभेद गरियो आज धर्म र अथवा